नमस्कार, यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शपथ लिए लगत्तै प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार पुगेर पदभार ग्रहण। कोरोना नियन्त्रणमा राज्यको सबै शक्ति लगाउने प्रतिबद्धता। मन्त्री परिषदमा पुरानै मन्त्रीले पाए निरन्तरता। पार्टी एकताका लागि आफूहरू पुरानै अडानमा यथावत रहेको नेपालको भनाई। पार्टीको मोडालिटीबारे सहमति जुट्न बाँकी, भएका सहमतिलाई लिखित रूप दिन ओलीलाई दबाब दिइने। अक्सिजनको अभावमा देशभरका संक्रमितको उपचारमा सकस। आज थप 203 जनाको मृत्यु, 8520 जनामा संक्रमण पुष्टि। सरकार संक्रमितको व्यवस्थापनमा चुकेको आरोप। नेपालमा जारी राजनीतिक अस्थिरता कायमै रहने संकेत। विदेशी चलखेलका कारण बहुमत जुटाउन नसकिएको विपक्षी गठबन्धनको निष्कर्ष। ओलीलाई कुनै पनि हालतमा संसदमा विफल बनाउने तयारी। र नेपाल सुपर लिग फुटबलमा भोलि धनगढी र काठमाडौँ रेजर्स उपाधिका लागि भिड्दै। उपाधि आफ्नो पोल्ठामा पार्ने दुवै टोलीका कप्तानको दाबी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शीतल निवासमा शपथ ग्रहण गरेसँगै सिंहदरबार पुगेर पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गर्दै उहाँले कोरोना महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले महामारीको अहिलेको समयमा सेवाभावका साथ सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। अघि पछि कहिल्यै भन्दा सङ्कटका बेला मानवीय भावना, उदात्त भावना र सेवाको भावना बढी आवश्यक पर्छ। अघि पछि भन्दा सङ्कटका बेला, महामारीका बेला एक अर्कामा सहयोगका हात बढाउने, स्वार्थी प्रवृत्तिभन्दा परोपकारी मनोवृत्तिलाई बढावा दिने, त्यस मार्गको अवलम्बन गर्ने कुराहरू आवश्यक छ। उहाँले मुलुकका सबै अक्सिजन उद्योग पूर्ण क्षमतामा चलाउन पनि आग्रह गर्नुभयो। यसैबीच प्रधानमन्त्री ओलीले पुरानै मन्त्रीमण्डललाई निरन्तरता दिनुभएको छ। आजै उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको 42औं र आफ्नो तेस्रो कार्यकालका रूपमा प्रधानमन्त्रीको शपथ लिएका छन्। बिहिबारसम्मको समय सीमामा विपक्षी गठबन्धनले बहुमतसहित सरकारको दाबी गर्न नसकेपछि ओली अल्पमतको प्रधानमन्त्री बनेका हुन्। एक रिपोर्ट। विश्वासको मत गुमाएर पदमुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार रातिदेखि पुनः प्रधानमन्त्रीमा नियुक्त भए र शुक्रबार 42औं प्रधानमन्त्रीका रूपमा शपथ लिए। प्रधानमन्त्री ओलीको विकल्प खोज्न अघि बढेका दलहरूले समय सीमाभित्र बहुमत पुर्याउन नसकेपछि प्रधानमन्त्री ओलीको धर्मरायको भाग्य पुनः खुलेको छ। आफ्नै पार्टीको असन्तुष्ट माधव नेपाल पक्षसँग सहमतिको खाका कोरिएपछि ओली विपक्षीलाई फेल गराउँदै एकपटक फेरि चतुर साबित भएका छन्। म केपी शर्मा ओली मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। 38 महिना अघि 2/3 बहुमतको प्रधानमन्त्री बनेका ओली अहिले स्पष्ट अल्पमतमा छन्। आफ्नै कार्यशैलीका कारण सहयात्री दलहरूको कर्मश विश्वास गुमाउँदै अल्पमतमा मात्रै पुगेनन्। पार्टीको माधव नेपाल पक्षले समेत विश्वास गर्न नसकेपछि संसदमा बहुमत गुमाउनु परेको थियो। तर ओलीका अघि विपक्षीहरूको महागठबन्धन पनि असफल साबित भएपछि संविधानको धारा 76(3) अनुसार सबैभन्दा ठूलो दलको हैसियतमा अल्पमतको प्रधानमन्त्री हुने व्यवस्थाले उनलाई सुरक्षित बनाएको हो। जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नु भएन। त्यस हुनाले दाबी गर्ने अवस्था अब रहेन। अब ओलीले 30 दिनभित्र संसदमा विश्वासको मत लिनु पहिलो चुनौती छ। ओलीका अघि गुमेको पद फर्किए पनि चुनौतीको भने पहाडै उभिएको छ। ओली सम्भवतः सबैभन्दा आलोचित मध्येका एक प्रधानमन्त्री हुन्। उनको कार्यकालमा जनताले अपेक्षा गरे अनुसारका कुनै पनि काम भएनन्। पछिल्लो समय आएर कोरोना महामारी नियन्त्रणमा सरकारले गरेका प्रयासलाई लिएर सरकार बदनामकै अवस्थामा छ।
नागरिकहरू दिन प्रतिदिन मृत्युको मुखमा पुगिरहेका बेला ओलीले कुर्सी जोगाए जस्तै गरी जनताको ज्यान जोगाउनु पर्नेछ, नत्र अहिलेको हर्ष बढाई जनताको लासमाथि बसेर खाएको शपथ जस्तो हुनेछ। यो मुलुकमा चाहिँ नि अहिले यत्रो कोभिडको महामारीबाट पनि के पुष्टि भयो भने केपी ओलीको सरकार चाहिँ नि एकदम असफल भयो। यो यस्तो नालायक सरकार हो जुन सरकारले चाहिँ नि यसरी यो मुलुकमा यत्र जनताहरू चाहिँ नि मरिरहँदा पनि आफू एउटा सिसाको चाहिँ नि घरमा बसेर कार्यक्षेत्र बनाएर आफ्ना गुट चलाएर मात्रै यो मुलुक चाहिँ नि समृद्ध हुँदैन र जति पनि कुराहरू थिए सबै हावादारी कुराहरू छन् भन्ने चाहिँ कुरा नेपाली जनतालाई थाहा पायो। प्रधानमन्त्री ओलीलाई अब सबैभन्दा धेरै चुनौती विपक्षीभन्दा आफ्नै पार्टीबाट देखिन्छ। विपक्षीसँग मिलेर ओलीलाई सिद्ध्याउने मनसायका साथ अघि बढेको माधव नेपाल पक्ष अहिले हच्किएको जस्तो देखिए पनि 1 महिनाभित्र माधव पक्षका माग सम्बोधन नगरे फेरि वैशाख 27कै दृश्य दोहोरिनेछ। उता राष्ट्रिय सभाको उपनिर्वाचनमा ओलीले गृहमन्त्री रामबहादुर थापालाई उठाउँदा माधव पक्षले कङ्ग्रेस माओवादीसँग मिलेर खिमलाल भट्टराईलाई उठाएको छ। जेठ 6 अगावै यसको हल नभए एमाले विरुद्ध एमाले नै भिड्ने पक्का छ। नेकपा एमालेको आधिकारिक उम्मेद्वार रामबहादुर थापा बादल सूर्य चिन्ह। नेकपा एमालेको चुनाव चिन्ह सूर्य हो, कलम होइन। अहिले अब त्यो खिमलालजीलाई स्वतन्त्र चुनाव चिन्ह कलम पाएको छ। उहाँ कसको उम्मेद्वार भन्ने पनि थाहा छैन, किनभने नेपाली काङ्ग्रेसको उम्मेद्वार भए रुसिन्न पाउँथ्यो होला, तपाईँको चाहिँ माओवादी केन्द्रको उम्मेद्वार भए गोलाकारभित्र हाँसी हताउनु पाउँथ्यो होला। त्यो कुनै राजनीतिक दलको चाहिँ राष्ट्रिय राजनीतिक दलको चिन्हमा छैन। अब प्रधानमन्त्री ओलीले उद्घाटन र शिलान्यास बाहेक अरू बेला नछिर्ने सिंहदरबारको कुर्सीमै रहेर चुस्त शासन शैली दिनुपर्नेछ। कुर्सी र सत्ताभन्दा माथि उठेर अक्सिजन अस्पताल नपाएर जीवन र मृत्युको दोसाँधमा लडिरहेकाहरूका लागि पनि सोच्नुपर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफूहरू पुरानै अडानमा यथावत रहेको बताउनु भएको छ। पछिल्लो समय पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सघन छलफलमा रहेका नेता नेपालले आफ्ना अडानमा ओली सहमत भए पनि पार्टीको मोडालिटीबारे भने टुङ्गो लागि नसकेको बताउनु भयो। उहाँले 2075 जेठ 2 गतेकै अवस्थामा पार्टीलाई पुर्याउने र गत फागुन 28 को निर्णय फिर्ता गर्नुपर्ने आफूहरूको मागमा अध्यक्ष ओली सहमत भएको पनि जानकारी दिनुभयो। फागुन 28 गतेको निर्णय फिर्ता लिने र जेठ 2 गतेको अवस्थामा पुग्ने हाम्रो यो बटम लाइन थियो। त्यसमा हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले त्यसमा चाहिँ सहमति हुनुभएको छ। पार्टी मोडालिटीको बारेमा छलफल गर्न पाए र कार्यक्रम बनाउनु भएछ। त्यसमा पनि केही स्पष्टताहरूको अझै आवश्यकता पर्ला र त्यसको निम्ति हामी छलफल गर्छौँ। अध्यक्ष ओलीले मनोमानी ढङ्गले पार्टी चलाएको, संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रतिगामी कदम चालेको भन्दै विरोधमा उत्रिएका नेता नेपाल समूहले ओली सरकारको विरुद्ध बन्न लागेको संयुक्त सरकार गठन प्रक्रियालाई सघाइरहेको थियो। तर संयुक्त सरकार गठनका लागि दिइएको समय सकिने लाग्दा अध्यक्ष ओली र नेता नेपाल बीच नाटकीय ढङ्गमा सहमति भएको थियो। सोही सहमति अनुसार नेता खनाल नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई नै समर्थन गर्ने भएपछि संसदमा ठूलो दलको हैसियतले आजै प्रधानमन्त्रीमा पुनः ओली नै नियुक्त हुनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मुलुकको 42औं प्रधानमन्त्री बनाउन वरिष्ठ नेता माधव कुमार नेपालले निर्णायक भूमिका निभाए। बिहिबार अघिसम्म एक अर्कालाई सिद्ध्याउन पछि नपरेका ओली नेपाल एक भएकै हुन् त। एक रिपोर्ट। कसैले पनि भ्रम नराख्नुहोस्, फेरि केपी ओलीसँग झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। माधव नेपालको यही भनाइलाई आधार मान्ने हो भने ओली नेपाल बीच बिहिबार संलिएको सम्बन्ध एक फगत कल्पना मात्रै हो। किनकि ओलीलाई जरैबाट उखेल्न विपक्षीहरूसँग तनमन बाँडेका नेपाल ओलीसँग एक हुनै नसक्ने अवस्थामा थिए। तर राजनीति न हो, सिद्धान्तभन्दा सौदाबाजी माथि भएपछि कसको के लाग्छ? प्रधानमन्त्रीका प्रिय सल्लाहकार सूर्य थापाले भने जस्तै चन्द्रमा दाहिने भए कसैको केही लाग्दैन। बिहिबार माधव नेपाल पक्षलाई फकाएर विपक्षीको महागठबन्धनका अघि ओली पुनः प्रधानमन्त्रीमा विराजमान भए। तर ओली नेपाल एक भएकै हुन् भनेर पत्याउन भने मुस्किल छ। किनकि प्रतिनिधि सभा विघटनदेखि नेकपा खारेज र बिहिबार भएको भनिएको सहमतिसम्म आइपुग्दा एक अर्कामाथि तिर्स्याएका बाणले
गर्नेलाई भन्दा देख्नेलाई लाज हुने अवस्था छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन, नगदा उधारोमा पत्याउँदिन, हाताहाती चाहिन्छ। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। अहिले के भनेका छन् भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो भने के केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल हो ल। बिहिबार प्रधानमन्त्री ओलीका लागि सत्तामा रहन समयले अन्तिम पटक मौका दिँदै थियो। संसदबाट विश्वासको मत गुमाएर पदमुक्त भएका ओली ठूलै सौदाबाजी गरेर भए पनि बाजी जित्ने पक्षमा थिए। उनका अघि बाजी जित्ने सबैभन्दा बलियो अस्त्र भनेकै माधव नेपाल पक्ष थियो। माधव पक्षले साथ नदिई खाइपाए आएको जागिर गुमाउनु पर्ने अवस्थामा रहेका ओलीले अन्ततः माधव नेपालमाथि नै जादुको छडी चलाउन पुगे। यसअघि कुनै पनि हालतमा आफू नसच्चिने र माधव पक्षलाई झुकाएरै छोड्ने अड्डी कसेका ओली बिहिबार केही आफै झुकेर भए पनि सङ्कट मोचन गरेका छन्। तर माधव नेपाल भने पुनः उधारो सम्झौतामा चित्त बुझाउन पुगेका छन्। फागुन 28 गतेको निर्णय फिर्ता लिने र जेठ 2 गतेको अवस्थामा पुग्ने हाम्रो यो बोटम लाइन थियो। त्यसमा हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले त्यसमा चाहिँ सहमति हुनुभएको छ। बिहिबार दिउँसोसम्म राजीनामा खल्तीमा बोकेर हिँडेका नेता नेपालले ओलीसँगको भेटपछि राजीनामा टरेको बताए। उता माधव पक्षकै आसमा नयाँ सरकारको फुलबुट्टा कुरिरहेको विपक्षी गठबन्धनले बेलुका पक्का आत्मसमर्पणको भावमा दाबी पेश गरेन। आफ्नो अडानमा चट्टान झैँ उभिएका नेता नेपाल ओलीसँगको भेटपछि पग्लिएसँगै विपक्षीहरू बोली फेरेको अब्जस दिइरहेका छन्। यता ओली पक्ष भने संसदमा विश्वास पुग्नेदेखि एमाले एक ढिक्का भएर अघि बढ्ने विश्वासमा रमाइरहेको छ। मूलत पार्टी अध्यक्ष केपी ओलीको एकदमै प्रयत्न पनि हो। उहाँले चाहिँ पार्टी मिलाउनको लागि अन्तिम तहसम्म के गर्नुपर्ने हो ती सबै कुराहरूमा चाहिँ एक खालको सहमति गर्न सकिने ठाउँसम्म उभिसके पछाडि यो वातावरण बन्यो। अनि यो त प्रष्ट छ नि, हामी विश्वासको मतको लागि जान्छौँ, त्यहाँ दलहरूले चाहिँ समर्थन गर्नेछ। नेकपा एमालेको एक्लै 121 छ, त्यसमा चाहिँ तपाईँको चाहिँ केही थपिन्छन्, केही दलहरू थपिन्छन्, त्यसबाट हामीले विश्वासको मत लिन्छौँ। माधव नेपाल पक्षले एमाले ब्युतिएपछि 2075 जेठ 2 कै अवस्थामा पार्टीलाई फर्काउने र 28 फागुनको निर्णय फिर्ताको अडान कायमै राखेको बताउँछ, जसमा ओलीले माधवलाई थाङ्नामा सुताएका छन्। तर ओली जित्दा नेपालको जित अनिश्चित देखिए पनि एमाले विभाजन हाललाई टरेको छ। यद्यपि बोलीको ठेगान र अडानको टुङ्गो नभएका नेताहरू क्षणभरमै दुश्मन र पलभरमै मित्र बन्न सक्छन् भन्ने गतिलो उदाहरण ओली नेपाल बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेपालमा कोरोना संक्रमणबाट थप 203 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 203 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको हो। यसअघि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल सङ्ख्या 4669 पुगेको छ। यस्तै 20,998 पिसिआर र 530 एन्टिजेन परीक्षणमा 8,520 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरसको संक्रमितको कुल सङ्ख्या 4,39,658 पुगेको छ, जसमा सक्रिय संक्रमितको सङ्ख्या 1,07,336 रहेको छ। थप 6,135 जना संक्रमण मुक्त भएका छन्। निषेधाज्ञाका बावजुद कोरोनाको मृत्युदर र संक्रमण दर भने आक्रामक रूपमा बढ्दै गइरहेको छ। स्वास्थ्य प्रणालीले थेग्नै नसकेपछि नागरिक अकालमै ज्यान गुमाउन बाध्य छन्। देशभर अक्सिजन र बेड अभावमा संक्रमित छटपटी रहेका बेला प्रधानमन्त्री ओलीले भने अस्पतालमा बेड र अक्सिजनको कुनै पनि कमी नभएको दाबी गरेका छन्। एक रिपोर्ट। नेपालमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै मृत्युदर र संक्रमितको दरले उग्र रूप लिएको छ। संक्रमितको दर दिन प्रतिदिन बढिरहँदा मुलुकमा अक्सिजन सिलिन्डरको हाहाकार मचिएको छ। अक्सिजनकै अभावमा नागरिकले अकालमै ज्यान गुमाउन बाध्य बनिरहेका छन्।
निषेधाज्ञापछि पनि संक्रमण र मृत्युदरमा कुनै कमी आएको छैन। दैनिक 9,000 भन्दा बढी नयाँ संक्रमितहरू थपिरहेका छन् भने 200 भन्दा बढी संक्रमितहरूले ज्यान गुमाइरहेका छन्, जसमध्ये धेरैको त स्वास्थ्य सामग्री अर्थात् अक्सिजन अभावले नै ज्यान गइरहेको छ। यो विषम परिस्थितिबाट कहिले मुक्ति पाइन्छ भन्न सक्ने अवस्था छैन। अब यो उकालो चढिसकेपछि पिकमा पुगेपछि के शान्तिको सास फेर्न पाइन्थ्यो र जसले गर्दाखेरि बिस्तारै झर्न थाल्ने भने यो पनि सम्भावना अहिले तत्काल देखिँदैन। कति हप्ता जान्छ होइन, कसैले 3 हप्ता भन्नुहुन्छ, कसैले 4 हप्ता। विभिन्न ठाउँबाट विभिन्न प्रक्षेपणहरू भइराखेका छन् जनस्वास्थ्य क्षेत्रबाट होइन, संसारका विभिन्न ठाउँबाट, जस्तो अमेरिका युरोपले पनि अहिले नियालिराखेको छ दक्षिणी भारतलाई। र अब यो कहाँ जान्छ, अन्त्य कहिले हुन्छ त सम्भावनै छैन अहिले देख्ने। तर यसको चुचुरो कहाँ छ, पिक कहाँ छ नै देख्न छोडेको छ अहिले। संक्रमितको दर बढ्दै जाँदा बजारमा अक्सिजनको हाहाकार मचिएको हो। सरकारले थप व्यवस्थापन गर्न नसकेकोले अब थेग्नै नसक्ने अवस्थामा पुगेको भन्दै अक्सिजन उत्पादक संघले चेतावनी नै दिइसकेका छन्। यता काठमाडौँका निजी अस्पतालहरूले अक्सिजनकै अभावको कारण देखाउँदै धमाधम कोरोनाका अन्य बिरामी भर्ना लिन नसक्ने भन्दै विज्ञप्ति निकालिरहेका छन्। निजी अस्पताल मात्रै होइन, सरकारी अस्पतालको अवस्था पनि त्यस्तै बनेको छ। अस्पतालको परिस्थिति देखेर संक्रमितका आफन्तहरूले हारगुहार मागिरहेका छन्। यो विषम परिस्थितिमा सरकारवाला निकाय भने स्वास्थ्य संरचनाको सबै स्टिम खत्तम भइसकेको र अब केही गर्न नसक्ने भन्दै पछि हटेका छन्। हामीले जति बेड बढाउनु पर्ने त्यो बेड बढाउन सक्ने अवस्थामै छैन। अब हाम्रो उपाय के हो त भन्दाखेरि उहाँ अघि सरले भन्नुभएको लाग्यो भने सक्छौँ। जो माइल्ड सिम्पटम छन् ती मान्छे आइसोलेसन सेन्टरमा बस्छन्, मोडरेट सिम्पटम भएको र सिभियर सिम्पटम भएको बिरामी हस्पिटलमा बस्छन्। अब दुःखका साथ मैले के भन्छु भने किन कोल्याप्स भइरहेको छ अझै भनेदेखि अहिले हाम्रो आइसियु सबैको आइसियु फुल छ, सबैको एचडियु फुल छ। हामीलाई बेड कुन बेलामा खाली हुन्छ दुःखका साथ भन्नुपर्छ, त्यो बिरामी मरेर मात्र खाली हुन्छ। हामीले आइसियु पनि बढाउन सक्दैनौँ, एचडियु पनि बढाउन सक्दैनौँ। यो हाम्रो सिस्टम कोल्याप्स भइसक्यो। यो कसैले एक्सेप्ट नगर्नु भयो म गर्छु। हाम्रो सिस्टम कोल्याप्स भइसक्यो। हामी अब 2 दिनमा 5 दिनमा लिफ्ट मैले सोल्युसन देख्दिनँ। यता देशभर अक्सिजन र बेड अभावमा संक्रमितहरू छटपटाइरहेका बेला मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुनै पनि अस्पतालमा आवश्यक बेड र अक्सिजनको कमी नभएको दाबी गरेका छन्। हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर बिरामी अर्कोतिर पर्ने अवस्था छ र बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। सबै ठाउँमा बेडको उपलब्धता, बेडहरूलाई बेड मात्रै होइन अक्सिजन सहितका बेडहरू, त्यो मात्रै होइन आवश्यक मात्रामा अन्य उपकरण सहितका बेडहरू। यता कोरोना संक्रमणबाट जनता आक्रान्त भइरहेका बेला प्रमुख राजनीतिक दलहरू भने कुर्सीको लडाईँमा रुमलिएका छन्। यसैले होला प्रधानमन्त्री ओलीलाई अक्सिजन अभावमा जनता हायल कायल भएको बारे जानकारी नभएको। हाल देशभर अक्सिजन सिलिन्डरको संख्या ठूला र साना गरी 1,08,164 वटा रहेको छ। तर पनि दैनिक 14 देखि 15,000 सिलिन्डर अक्सिजनको माग पूरा गर्न नसकेर अस्पतालहरूले संक्रमितको उपचार गर्न सकिरहेका छैनन्। कहाँ होल्ड भइरहेका छन् ती सिलिन्डर? एक रिपोर्ट। अहिले देशभर अक्सिजन सिलिन्डरको संख्या ठूला र साना गरी 1,08,164 वटा रहेको छ, जसमध्ये दैनिक 14 देखि 15,000 सिलिन्डर प्रयोगमा आइरहेका छन्। यही हिसाबले पनि अहिले 95,000 बढी अक्सिजन सिलिन्डर खाली छन्। यी सबै सिलिन्डर भरिने हो भने उत्पादन ठ्याप्पै रोकिए पनि अहिलेको मागलाई 6 दिनसम्म धान्न सक्छ। जबकि अहिले देशको सबै उत्पादनको व्यवस्थापन गर्न नसक्दा दैनिक 2800 वटा सिलिन्डर अभाव हुँदै आएको छ। त्यसैले हाल अक्सिजनको अभाव नभई व्यवस्थापन समस्या भएको बुझ्न सकिन्छ। उत्पादन भएको अक्सिजनलाई उचित व्यवस्थापन गर्न सके त्यसले आगामी 1 महिनासम्म धान्न सक्छ। तर प्रश्न यही छ, बाँकी सिलिन्डर कहाँ होल्ड भइरहेको छ? कसरी कमी भयो भन्ने कुरा चाहिँ अब अहिले एकदमै यो अचम्मको विषय भएको छ। किनभने
कतिपय ठाउँमा सरकारले पनि हाम्रो सिलिन्डरहरू लिएर जानुभएको छ, उठाएर डिपोहरूबाट उठाएर लगेको छ। पुलिसको चौकीहरू राखेको छ भन्छ, हाम्रो सिलिन्डर कहाँ छ खोज्नु जाँदाखेरि हामीले पाइरहेको छैनौँ। उहाँहरूले लगेर पुलिसको चौकीमा राख्नुभएको छ कतिपय ठाउँमा भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ, डेफिनेटली होल भएको छ। अब जस्तो हाम्रो भन्नुहुन्छ भने जम्मा हाम्रो 5,000 सिलिन्डर हो। अब हामीले 2,000 पनि दिनमा मुभ गर्न सकेका छैन भनेको अर्थ हाम्रो 3,000 सिलिन्डर कहाँ गए थाहै छैन। सबै उद्योगपूर्ण क्षमतामा चलाउने र लिक्विड अक्सिजन आयात जस्ता वैकल्पिक उपायबाट बाँकी सिलिन्डर भर्ने हो भने अहिलेको उत्पादनले नै माग धान्न सक्ने उत्पादकहरू बताउँछन्। किनकि ठूलो संख्यामा सिलिन्डर खाली र थोरै माग भएको अहिलेको अवस्थामा ती सबै सिलिन्डर प्रयोगमा ल्याउन सके र अहिले उत्पादित अक्सिजनको सही वितरण भए समस्या हुँदैन र यो समय चीनबाट आउने सिलिन्डर भरेर नै आयात गर्ने र नयाँ प्लान्ट स्थापनामा सरकारले प्रयोग गर्न सक्छ। तर आफूले भरेर पठाएको सबै सिलिन्डर फिर्ता नहुने उत्पादकहरू बताउँछन्। घरमा सिलिन्डर होल्ड गरेर नराख्न उनीहरूको आग्रह छ। कसैले पनि घरमा स्टक राख्ने काम नगरौँ र आफूले प्रयोग गरिसकेका सिलिन्डरहरू तत्काल रूपमा सम्बन्धित कम्पनीमा फर्काइदिउँ। डिपो डिलरमा भएका छन्, इन्डस्ट्रीमा भएका छन् र चाहिँ कसैले घरमा लगेर राखेको छ भने पनि तत्काल रूपमा फर्काउँ। तर पछिल्लो समय सरकारी पहुँच र राजनीतिक शक्ति केन्द्रका नाममा सिलिन्डर होल्ड गरिएका छन्। सामाजिक सङ्घ संस्थाका नाममा पनि सिलिन्डर होल्ड भएको छ। सस्तो लोकप्रियताका लागि सिलिन्डर बाँडिँदा समस्या देखिएको छ। यो अवस्थामा होल्ड भएका सिलिन्डर सरकार मातहत ल्याएर वैकल्पिक उपायबाट भर्ने र आगामी दिनमा आयात गरिन लागेका सिलिन्डर समेत उतैबाट भरेर आयात गर्न आवश्यक छ, जसले तत्कालीन समस्या निराकरण हुन सक्छ। यही बीचमा सरकारले नयाँ प्लान्ट स्थापना गर्न सके कोही पनि नेपाली अक्सिजन अभावमा मर्न पर्ने थिएन। साथै आगामी दिनमा पनि संक्रमितका आफन्तहरू अक्सिजनको खोजीमा भौतारिँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य हुने थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवा निवासमा कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच विपक्षी गठबन्धनले बहुमत जुटाउन नसकेको बारे समीक्षा भएको छ। आज बिहान भएको छलफलमा कांग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव थिए। छलफलमा जनता समाजवादी पार्टीको पुरै समर्थन नजुटेको अवस्थामा गठबन्धन सरकारको दाबी पेश नगर्नु उचित नै भएको निष्कर्ष निकालिएको माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी गराउनुभयो। जसपालाई विभाजित गर्न विदेशी चलखेलका भएको कारण विपक्षी गठबन्धनको बहुमत नजुटेको निष्कर्ष बैठकले निकालेको छ। बैठकमा ओलीले जेठ 15 अगावै संसद विघटन गर्न सक्ने चर्चा भएको थियो। नेपालको राजनीति फेरि एकपटक अस्थिरतामा प्रवेश गरेको छ। विपक्षीहरूले बहुमत जुटाउन नसकेपछि ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा पुनः केपी शर्मा ओली नै नियुक्त भएपछि राजनीतिमा नयाँ ट्विस्ट आएको हो। यद्यपि विपक्षीहरू अझै थाकेको देखिन्न। एक रिपोर्ट। विपक्षी गठबन्धनले अनेक तिकदम गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट संसदमा अल्पमतमा पारेर हटाउन कोसिस गरे। अल्पमतमा त पारे, तर अर्को सरकार गठन गर्न बहुमत पुर्याउन नसकेपछि संविधान अनुसार नै केपी ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन्। संविधान अनुसार अब उनले संसदबाट 30 दिनभित्र विश्वासको मत लिएर सरकार चलाउन पाउनेछन्। यदि सो अवधिभित्र पनि उनले बहुमत प्राप्त गर्न सकेनन् भने संसद पुनः विघटनको बाटोमा जाने र राजनैतिक अस्थिरता सुरु हुने खेल जीवितै छ। तथापि विपक्षीहरूको रणनीतिलाई एक पछि अर्को गर्दै भताभुङ्ग पारिरहेका ओलीले संसदबाट बहुमत पुर्याउन 30 दिन समय नखर्चने उनी निकट नेताहरूको दाबी छ। 30 दिन पर्खिँदैनौँ, त्योभन्दा अगाडि नै हामी विश्वासको मत लिन्छौँ र विश्वासको मत प्राप्त हुन्छ। अनि यो त प्रष्ट छ नि, हामी विश्वासको मतको लागि जान्छौँ, त्यहाँ दलहरूले चाहिँ समर्थन गर्नेछ। नेकपा एमालेको एक्लै 121 छ, त्यसमा चाहिँ तपाईँको चाहिँ केही थपिन्छन्, केही दलहरू थपिन्छन्, त्यसबाट हामीले विश्वासको मत लिन्छौँ। तर विपक्षीहरूको रणनीति बन्न भने अझै छोडेको छैन। उनीहरू थाकेको झैँ देखिएका छैनन्। ओलीले पुनः प्रधानमन्त्रीको रूपमा शपथ लिएपछि अब संसदमा कसरी विफल बनाउन सकिन्छ भन्ने रणनीतिमा विपक्षीहरू लागि पर्ने देखिन्छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा प्रचण्ड सहितको विपक्षी नेताहरूको समीक्षा बैठकमा यस्तो निष्कर्ष तय भएको हो। पार्टीको फेरि पनि प्रतिपक्षको हैसियतले हामीले सरकारका गलत काम कारबाही जस्तो यो कोभिड-19 कै सन्दर्भमा जे जस्ता कमजोरी देखिया छ त्यसको आलोचना हुन्छ। जनतालाई राहत दिने कुरामा
र संविधान र राष्ट्रको चाहिँ बचाउको पक्षमा हामी निरन्तर सङ्घर्षमा हुन्छौँ। यदि संसदमा अल्पमतमा पर्ने अवस्था आयो भने ओलीले संसदलाई विघटन गरेर मुलुकलाई बन्धकमा राख्ने र अनिश्चिततातर्फ धकेल्ने प्रयत्न हुने विपक्षीहरूको आकलन छ। करेक्सन भएन र गिजोलिँदै जाँदाखेरि अझ नेपालको राजनीति दिशाहीनता, अनिश्चितता र अन्योलताको तर्फ धकेलिएको छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्ने र धरापमा पर्ने कार्यहरू चाहिँ के छन् हुँदै गएको छ। त्यस कारणले आउने दिनहरूमा फेरि आउने पुस्ताले भनौँ या भविष्यमा फेरि पनि चाहिँ के छ भने लोकतन्त्र धरापमा पर्ने र आउने पुस्ताले फेरि सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ के छ भन्दाखेरि आशंकाहरू उत्पन्न भएका छन्। विपक्षी गठबन्धनले संसदमा ओलीलाई पुनः अल्पमतमा पारेको खण्डमा देश संसद विघटनको बाटोमा जानेछ। त्यसो त बल्ल तल्ल पुनर्जीवन दिइएको संसदलाई मृत्युवरण गराउन विपक्षीहरू नलाग्ने कतिपयको बुझाइ छ। त्यसो त ओलीले अब फेरि आवधिक निर्वाचनसम्म सत्ता सञ्चालन गर्ने सम्भावना भने बढेर गएको छ। तर त्यसका लागि ओलीले एमालेभित्र कायम नेताहरूको तिक्तता निमिट्यान्न पार्न जरुरी छ। माधव नेपाल पक्ष केही नरम देखिए पनि सम्पूर्ण रूपमा दुई नेताबीच सहमति भइसकेको छैन। दुवै पक्ष विजयी बन्ने मार्गको खोजीमा एमाले दोस्रो तहको नेताहरू व्यस्त देखिन्छन्। यदि ओली र माधव नेपाल पक्षको गृह कार्यले मूर्त रूप पायो भने र संसदमा पनि 27 गते झैं माधव पक्ष सांसदहरू तटस्थ बस्ने स्थिति आएन भने ओलीको सत्ता यात्रा पुनः सुनिश्चित हुनेछ। त्यसका लागि ओलीले पार्टी पुनर्मिलनको कसरतलाई थप माझ्नुपर्ने देखिन्छ। जनता समाजवादी पार्टी जसपाको संसदीय दलका नेतामा राजेन्द्र महतोलाई चयन गरिएको छ। बहुमतको आधारमा महतोलाई दलको नेता चयन गरेको सांसद उमाशंकर अर्गरियाले जानकारी गराउनुभयो। अर्गरियाका अनुसार 20 जना सांसदको उपस्थितिमा महतोलाई संसदीय दलको नेता बनाउने निर्णय गरिएको र भोलि पार्टी कार्यालय खुलेपछि निर्णय दर्ता गर्ने बताउनुभयो। संसदीय दलको नेता चयन सम्बन्धी बैठकमा उपेन्द्र यादव पक्ष भने सहभागी थिएनन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको बताउनु भएको छ। प्रतिनिधि सभामा विश्वासको मत लिन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्ने अवस्था सिर्जना हुनुले कैयौं संशय उब्जाएको उहाँले बताउनुभयो। आज संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोपको दोस्रो डोज लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले मुलुकको राजनीति रहस्यमय बाटोमा अघि बढेको र कैयौं संशयहरू उब्जिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले अझै पनि संसद विघटन गर्ने प्रयत्न जारी राखेको दावी गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले मुलुकको राजनीतिले दिशा परिवर्तन गरि नसकेको बताउनु भएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा कोभिड-19 विरुद्धको खोप लगाएर बाहिरिँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आन्तरिक व्यवस्थापनका दृष्टिले स्थिति केही फेरबदल भए पनि मूलभूत फेरबदलको अनुभूति हुनका लागि अझै मेहनत गर्नुपर्ने अवस्थामा नै राजनीति रहेको बताउनु भएको हो। हामी कानुनी शासन मान्ने एउटा पद्धति अनुरूप देश र विभिन्न सङ्गठनहरू विशेष गरी राजनीतिक दलहरू चल्नुपर्छ भन्ने मान्यता राख्ने भएको हुनाले हाम्रो 9 राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम त्यसको मार्ग निर्देशन बमोजिम त्यो केन्द्रीय कमिटी यथावत रहनुपर्दछ र त्यसपछि त्योसँग अमिल्दा कुराहरू जति पनि छन् ती रद्द भएर फेरि पार्टी स्वाभाविक रूपमा अगाडि जानुपर्छ भन्ने मान्यतामा हामी कायमै छौँ। अब यस सन्दर्भमा हिजो जे जति कुराहरू भए ती कुराहरूमा केही सकारात्मक कुराहरू अवश्य भएका छन् र त्यसले ठोस आकार ग्रहण गर्न अझै बाँकी छ। हिजो अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको वार्तामा केही सकारात्मक कुरा भए पनि त्यसले आकार नलिइसकेको उहाँको प्रतिक्रिया थियो।
सभामुख अग्निप्रसाद सापकोटाले कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाउनु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा पुगी सभामुख सापकोटाले कोभिसिल्डको दोस्रो डोज लगाउनु भएको हो। संसद सचिवालयले नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोचसे हालमा आज भोलि र आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरपूर्वी राज्य आसाममा 18वटा हात्ती मृत अवस्थामा भेटिएका छन्। आसामको नगावन जिल्ला स्थित प्रस्तावित कुण्डोली आरक्षको पहाडमा ती हात्ती मृत अवस्थामा फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 14वटा हात्ती एक ठाउँमा र 4वटा केही पर मृत भेटिएको वन अधिकारीहरूलाई उद्धृत गर्दै सञ्चार माध्यमले उल्लेख गरेका छन्। उक्त क्षेत्रमा ठूलो चट्याङ परेको र त्यसैमा परेर ती हात्ती मरेको हुन सक्ने अनुमान अधिकारीहरूको छ। मरेका ती हात्तीको पोस्टमार्टमपछि मात्र खास कारण खुल्ने जनाइएको छ। अब खेलकुद समाचार। नेपालमा पहिलो पटक आयोजना भएको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगमा भोलि धनगढी फुटबल क्लब र काठमाडौँ रेजर्स उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। आज ट्रफी सार्वजनिक तथा प्रिमियर्स कन्फरेन्समा बोल्दै दुवै टोलीका कप्तानले उपाधि आफ्नो पोल्टामा पार्ने दाबी गरेका छन्। एक रिपोर्ट। लीग चरणका खेलबाट शीर्ष स्थानमा रहँदै प्लेअफमा प्रवेश गरेको काठमाडौँ रेजर्सले इलिमिनेटर खेलमा भाग्यमाथि हुँदै अन्तिम 2मा स्थान बनाउन सफल भएको हो। यही टोली शनिबार पहिलो क्वालिफायरमा प्रतिस्पर्धा गरेको टोली धनगढी विरुद्ध उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। काठमाडौँ मैदान उत्रिँदा लीग चरण र पहिलो क्वालिफायरमा हारेको बदला लिने अवसर मिलेको छ। टोलीका प्रशिक्षक बालगोपाल महर्जनले यसअघिका 2 खेलमा भोगेको पराजयमा भएका कमी कमजोरीलाई सुधार गर्दै आफ्नो टोली उपाधिलाई मैदान उत्रिने र उपाधि काठमाडौँमा नै राख्ने प्रतिक्रिया दिए। यसपटकको जुन फाइनल अब सेमिफाइनलमा पराजित भइसकेको पनि द्वितीय पराजित लीग चरणमा पनि पराजित भइसकेको अवस्थामा फेरि कुनै एकपल्ट केही टिमसँगै खेल्नुपर्छ भन्ने एउटा यो सिचुएसनले गर्दा छ। तर हामीले एउटा अब यो सुनौलो अवसर हो, फेरि एकत्र प्रुभ गर्ने बाटो पनि छ। भोलि युवा दाइ गर्ने तसर्थ खेलाडीको मनोबल उच्च भएको छ। मलाई आशा छ यो ट्रफी चाहिँ हामी सुरक्षित राख्नको लागि भरपूर प्रयास गर्छौँ। प्रशिक्षक महर्जनले केही खेलाडीमा चोट भए पनि प्रतिस्पर्धाका लागि टोली पुग्ने भन्दै फाइनल खेलमा सुखद नतिजा निकाल्नेमा आफ्नो टोली तयार रहेको थपे। कप्तान विकेश कुथुले प्रशिक्षकको भनाइलाई साथ दिँदै पहिलो संस्करणको उपाधि जितेर इतिहास रच्ने लक्ष्यका साथ आफ्नो टोली मैदान उत्रिने प्रतिक्रिया दिए। यस्तैबाट हामीले लेसन पार्ट सिकेर चाहिँ हामीले फाइनलसम्म आइपुग्यौँ होइन। र फाइनलमा चाहिँ अब हामी त्यो जित्ने हिसाबले नै खेलिन्छ होइन। र प्लस अब हामी 2टा म्याच लस भन्छ त्यो 2टा म्याचबाट हामीले धेरै लेसन पार्ट पनि सिक्यौँ होइन। त्यसलाई नै कभर गरेर हामी फाइनलमा खेल्छौँ। उता पहिलो क्वालिफायरमा काठमाडौँमाथि अतिरिक्त समयमा रोमाञ्चक जित निकाल्दै फाइनलको ढोका खोलेको धनगढीले पनि सहजै उपाधि उचाल्नेमा आत्मविश्वास देखाएको छ। प्रशिक्षक तोपे फुजाले लीग चरण र क्वालिफायरमा निकालेको जितले खेलाडीमा आत्मविश्वास भएको र फाइनल खेल पनि आफ्नो पोल्टामा पर्ने दाबी गरे। यस्तै धनगढीका कप्तान किरण चेम्जोङले सुरुवाती खेलमा आफ्नो टोलीले सोचे जस्तो प्रदर्शन गर्न नसके पनि पछिल्ला खेलमा लय समात्न सफल भएको भन्दै फाइनलमा पनि राम्रो गर्ने विश्वास व्यक्त गरे। नेसनल टिमको गेम एन्ड क्लब साइडको गेम भन्ने डिफरेन्सेस हुँदैन। मेरो लागि इच एन्ड एभ्री म्याच इज लाइक सेम एन्ड मेरो जुन नेसनल टिमको फाइनल म्याच खेल्दाखेरिको र हुनु गएको क्लब साइडको फाइनल मेरो लागि सिम्पल हुन्छ र इट्स म्याटर सेम मलाई म्याटर गर्छ। कार्यक्रममा विजयी टोलीलाई प्रदान गरिने ट्रफी पनि सार्वजनिक गरिएको थियो। पहिलो पटक आयोजना भएको फ्रेन्चाइज फुटबल प्रतियोगिताको विजेताले नगद 35 लाख रुपियाँ प्राप्त गर्नेछ। यस्तै उपविजेताले 15 लाख रुपियाँ पाउनेछ भने व्यक्तिगत विधाका विजेता तथा एकजना उदयमान खेलाडीले जनै 1 लाख रुपियाँ पाउनेछन्।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। शपथ लिए लगत्तै प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार पुगेर पदभार ग्रहण। कोरोना नियन्त्रणमा राज्यको सबै शक्ति लगाउने प्रतिबद्धता। मन्त्री परिषदमा पुरानै मन्त्रीले पाए निरन्तरता। पार्टी एकताका लागि आफूहरू पुरानै अडानमा यथावत रहेको नेपालको भनाई। पार्टीको मोडालिटीबारे सहमति जुट्न बाँकी, भएका सहमतिलाई लिखित रूप दिन ओलीलाई दबाब दिइने। अक्सिजनको अभावमा देशभरका संक्रमितको उपचारमा सकस। आज थप 203 जनाको मृत्यु, 8520 जनामा संक्रमण पुष्टि। सरकार संक्रमितको व्यवस्थापनमा चुकेको आरोप। नेपालमा जारी राजनीतिक अस्थिरता कायमै रहने संकेत। विदेशी चलखेलका कारण बहुमत जुटाउन नसकिएको विपक्षी गठबन्धनको निष्कर्ष। ओलीलाई कुनै पनि हालतमा संसदमा विफल बनाउने तयारी। र नेपाल सुपर लिग फुटबलमा भोलि धनगढी र काठमाडौँ रेजर्स उपाधिका लागि भिड्दै। उपाधि आफ्नो पोल्टामा पार्ने दुवै टोलीका कप्तानको दावी। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।